चितवनको बाँदरमुडे घटना भएको अठार वर्ष पुरा भएको छ तत्कालीन विद्रोही माओवादीले यात्रुवाहक बसलाई निशानामा राखेर रा गरेको विस्फोट बाँदरमुडे घटनाका रूपमा चर्चित छ सो घटनामा बयालिस जना निहत्ले ज्यान गुमाए भने पचहत्तर जना घाइते भए घाइते तीनजनाको उपचारका क्रममा ज्यान गएको थियो ज्यान गुमाउनेमा तीनजना नेपाली सेना पनि थिए दुई जेठ तेइस गते चितवन माडेको बाँदरमुढे खोला नजिकै एम्बुस थापेर विस्फोट गराइएको थियो घटनामा अधिकाश माडी सर्वसाधारण पड़े थे सार्वजनिक बसमा चढेका बाह्रजना सेनालाई लक्षित गरेर बाँदरमुडे खोलामा तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले बम विस्फोट गराएका थिए बम विस्फोटको घटना उनीहरूका लागि नमेटिने घाउको डोभ बनेको छ यसले पीड़ितलाई सधैँ झस्काइरहन्छ सैनिकप्रति लक्षित विस्फोटको निशानामा महिला र बालबालिका सहितका निर्दोष नागरिक परेका थिए अठार वर्ष पूरा भए पनि पीड़ित परिवार न्यायको पर्खाइमै छन् मृतक तथा घाइतेका परिवारलाई राज्यले सहज जीविकोपार्जन उपचार रोजगारी लगायतका सुविधासहितका विशेष कार्यक्रम ल्याउनु पर्नेमा उल्टे व्यवस्था गरिएको पीड़ितहरूको गुनासो छ माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालको एक बेलाको चुनावी क्षेत्र माडीमै बाँदर पर्छ प्रचण्डले बाँदर घटनालाई सशस्त्र द्वन्दको सबैभन्दा ठूलो गल्ती भन्दै सार्वजनिक कार्यक्रममा माफी माग्दै आउने गरेका छन् तर उनको माफीले पीड़ितहरूलाई मलम लगाउन सकेको छैन अठार वर्ष बितिसक्दा पनि न्यायको लड़ाई रोकिएको छैन जति जति वर्ष बित्दै जान्छ उनीहरूको पीड़ा पनि बल्झी नै रहन्छ आज पनि शारीरिक र मानसिक पीड़ा बोकेर बाँच्न बाध्य छन् बादरमुडे घटनाका पीडित त्यस बेलाका विद्रोही पक्षको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड आज प्रधानमन्त्री छन् तर आफूहरूप्रति लक्षित गरेर प्रधानमन्त्री दाहालले समेत कुनै सम्बोधन नगरेको गुनासो पीड़ितले गरेका छन् बादरमुडे पीड़ितका लागि राज्य स्तरबाट खासै सम्बोधन नभएको उनीहरू बताउँछन् हरेक वर्ष जेठ तेइस गते बादरमुडे घटनाका पीडितहरू घटनास्थलमा भेला हुन्छन् उनीहरूको मुख्य माग भनेको कि त न्याय कि त दोषीलाई सजाय भन्ने नै हो तर राज्यले अहिलेसम्म आफूहरूलाई न्याय गर्न नसकेको र दोषीलाई कार्यवाही समेत गर्न नसकेको भन्दै बाँधरमुडे घटनाका पीड़ितले गुनासो पोखेका छन् यो घटनालाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत समाधान गर्ने भनिए पनि अहिलेसम्म उजुरीको पोको खोलिएको छैन एकमुष्ट सन्ताउन्नवटा उजुरी आयोगमा दर्ता भएको छ आयोगमा पनि राजनैतिक भागभण्डा हुँदा समाधान हुन नसकेको पीड़ितहरूको भनाइ छ स्वयं पुष्पकमल दाहालले बाँदरमुढे घटना पीड़ितलाई राहत प्याकेज घोषणा गरेका थिए रोजगारी र परिपूरणको कुरा गरे तर समाधान भएको छैन